1 राख्यो भने 0 आउँछ 1 by any नम्बर भनेको फेरि इन्फिनिटी माइनस यसको इन्डिटर्मिनेन्ट फर्म भनेको इन्फिनिटी माइनस इन्फिनिटी हो कि हैन हुन त हो सर अब हामीसँग त एल हस्पिटल रुल युज गर्नको लागि त कि त 0 by 0 हुनु पर्यो कि त इन्फिनिटी by इन्फिनिटी हुनु पर्यो अब त्यो फर्म ल्याउनको लागि यसलाई हामीले के गर्न सकिन्छ यसलाई हामीले एलसीएम लिदिन सक्छौं यसको एलसीएम लिदियो भने के आउँछ त x - 1 ln x आउँछ हुन्छ आशिष अब यो x - 1 क्यान्सल भएर ln x ले x सँग मल्टिप्लाई गर्दाखेरि x के हुन्छ त ln x हुन्छ यो माइनस अब के त ln x क्यान्सल x - 1 भयो यो बनेको टर्म के छ x - 1 छ अब यसलाई हामीले के लेख्न पाइयो त लिमिट x टेन्ड्स टु 1 यो बनेको x ln x माइनस माइनस प्लस 1 अपन के हुन्छ x - 1 ln x हुन्छ हो के हैन त अब तिमीले x को ठाउँमा 1 राख्यो भने के आउँछ त x को ठाउँमा 1 राख्यो भने यहाँ 1 1 minus 1 0 यो पनि 0 नै हुन्छ यहाँ 1 राख्यो भने यो 1 हुन्छ ln 1 भनेको 0 0 ले 1 लाई गर्दा 0 भयो यहाँ 1 1 minus 1 plus 1 पनि 0 भनेपछि अब यसको इन्डिटर्मिनेन्ट फर्म के आयो त 0 by 0 मा कन्भर्ट भयो कि भएन हो सर अब 0 by 0 सी एल हस्पिटल रुल युज गर्न पाइयो अब एल हस्पिटल रुल युज गर एल हस्पिटल रुल युज गर्दाखेरि अब यसमा हामीले एल हस्पिटल रुल युज गर्दा के हुन्छ त लिमिट x टेन्ड्स टु 1 अब यसमा हामीले एल हस्पिटल रुल युज गर्दाखेरि x लाई डेरिभेटिभ यो x इन्टु ln x यसमा त हामीले डेरिभेटिभको कुन फर्मुला युज गर्नु पर्यो त u इन्टु v को फर्मुला हो के हैन त हो सर अब x लाई u मान ln लाई v मान ल x लाई u मान्यो भने x को डेरिभेटिभ गरौ यसलाई सेम लेखौ x को डेरिभेटिभ 1 हुन्छ ln x को के भयो त ln x प्लस अब x लाई सेम लेखौ कला डेरिभेटिभ गरौ ln x लाई ln x को डेरिभेटिभ के हुन्छ 1 by x हुन्छ यो x को डेरिभेटिभ गर्दाखेरि यो माइनस को माइनस x को डेरिभेटिभ गर्दा 1 1 भनेको कांस्टेंट टर्म त्यसको डेरिभेटिभ के हुन्छ 0 हुन्छ अब डिनोमिनेटरमा हेर डिनोमिनेटरमा पनि यसलाई u माने यसलाई v माने यसलाई u माने यसको डेरिभेटिभ गर्दा के हुन्छ x को डेरिभेटिभ 1 अनि 1 को 0 भनेपछि 1 ले ln x लाई मल्टिप्लाई गर्दा के हुन्छ ln x हुन्छ फेरि के त प्लस अब के ने यो भनेको x - 1 को x - 1 इन्टु ln x को डेरिभेटिभ के हुन्छ त 1 by x हुन्छ कि हुँदैन हुन्छ हुन्छ है अब यो फर्म भइसकेपछि यसमा हाम्रो टर्म के त लिमिट x टेन्ड्स टु 1 सर एकछिन यो तल के गर्नु हो भन्नु त कुन कसरी लानु हो तल हामीले यसलाई u इन्टु v को फर्मुला युज गरेको आशिष u इन्टु v जस्तै u इन्टु v गर्दाखेरि x - 1 लाई u मान्यौ ln x लाई v मान्यौ पहिला हामीले u को डेरिभेटिभ गरे v लाई सेम लेख्छौ हो किन मैले फर्मुला लेख्दिनु पर्छ र पर्दैन सर छ फर्मुला है हो अब x - 1 को डेरिभेटिभ गरे x को डेरिभेटिभ 1 1 को डेरिभेटिभ 0 भनेपछि यसको 1 आयो 1 ले ln x लाई मल्टिप्लाई गर्दा ln x आयो प्लस अब x - 1 लाई सेम लेख्यौ ln x को डेरिभेटिभ गर्दा के भयो त 1 by x भयो अब यो माथिबाट त यसमा x र x के हुन्छ त क्यान्सल हुन्छ कि हुँदैन हुन्छ सर हुन्छ यो x र x यसमा के त क्यान्सल भयो अब यो टर्म क्यान्सल भइसकेपछि के बाँकी रह्यो त यो भनेको त ln x प्लस 1 माइनस 1 अपन अब यसको फेरि हामीले एलसीएम लिदियो भने के हुन्छ त यो भनेको टर्म त x के हुन्छ ln x प्लस के हुन्छ x - 1 by के हुन्छ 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 सर है अब यो फर्म आइसकेपछि अब यो 1 र 1 पनि हाम्रो के त क्यान्सल भयो यो 1 र 1 टर्म हाम्रो क्यान्सल हुने बित्तिकै त अब यसको रिजल्ट भनेको त लिमिट x टेन्ड्स टु के भयो त 1 आउने भयो यो भनेको त ln x by यो भनेको x ln x प्लस के हुन्छ त x - 1 है प्लस के हुन्छ त x - 1 हुन्छ अपन के छ त x छ हो अब यसलाई हामीले फेरि गर्दाखेरि x को ठाउँमा 1 राख्यो भने यो 0 हुन्छ यहाँ 0 हुँदाखेरि यो पनि 0 यो पनि 0 हुन्छ अब यसलाई अझ सजिलो के लेख्न पाइयो भन्दाखेरि लिमिट x टेन्ड्स टु 1 यो x माथि गएर x के हुन्छ ln x हुन्छ
अपन के हुन्छ x ln x प्लस के हुन्छ x minus 1 माइनस 0/0 यस लेखेको त अब यहाँसम्म भयो भयो सर मेरो त ल अब मैले माथि मेटेर माथि लेख्न सुरु गरेँ है अब हेर यो फर्म आइसकेपछि अब यसलाई हामीले के गर्न चाहिन्छ फेरि डेरिभेटिभ गर्नु पर्यो किन फेरि पनि 0/0 को फर्ममा छ लिमिट x टेन्ड्स टु 1 x इन्टु ln x हामीले फेरि फर्मुलाइज गरौँ x लाई डेरिभेटिभ गर्दा x को डेरिभेटिभ गर्दा 1 ln x प्लस अब x लाई सेम लेखौँ ln x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ ओके हैन भने त हो सर अब डिनोमिनेटर पनि x इन्टु ln x को त सेम भयो x को डेरिभेटिभ गर्दा 1 ln x को बनेको ln x आउने भयो अब यो ब्र्याकेटलाई हटाउँदा केही फरक परेन तपाईहरुको यो भयो फेरि के त प्लस अब x को अब अघि नै x को डेरिभेटिभ गरेको थियो अब x लाई सेम लेख ln x को डेरिभेटिभ त 1/x हुन्छ अब त्यहाँको x - 1 छ नि x लाई x को सेटमा गर्दा 1 हुन्छ 1 माइनस 1 को डेरिभेटिभ त 0 त्यो 0 लेख्न परेन भनेपछि यो बनेको त लिमिट x टेन्ड्स टु 1 यो बनेको ln x प्लस 1 अपन ln x प्लस 1 हुन्छ हुन्छ कि हुँदैन अब x को ठाउँमा 1 राख्यो भने के हुन्छ त यो ln 1 भनेको त 0 हुन्छ 0 प्लस 1 आयो भनेपछि अब त इन्डिटर्मिनेन्ट फर्म आउने कुरा भएन तर हामीले ln 1 प्लस 1 अपन के हुन्छ ln 1 प्लस 1 भनेको 2 हो यो भने ln 1 भनेको 0 0 प्लस 1 0 प्लस 2 दैट इक्वल टु कति आयो त 1/2 कति छ र 1/2 है सर भयो भयो सर अब अरु कुन मिलेन आर नम्बरको पनि हेर्नु त यो के अरे कस बाइ साइनमा लगेर अनि यो फर्मुला लाउँदाखेरि चाहिँ मैले बुझिन गर्न चाहिँ गरे कि तर अलिकति बुझिन के अरे कस माइनस एक्स साइन यो मेर्दा हुन्छ गाडी आएर विवेक ल अर्को 8 नम्बर हजुर 8 नम्बर क्वेशनमा तिमीलाई के दिएको छ भन्दाखेरि लिमिट अरूले सल्भ गरेको छैन क्या कोही बोल्दैनौ त लिमिट x टेन्ड टु 0 cot x minus 1/x अब यो पनि cot 0 को रिजल्ट भनेको त इन्फिनिटी भयो के हैन भन त हो सर x को ठाउँमा 0 राख्यो भने cot 0 भनेको त इन्फिनिटी बन्छ यहाँ पनि के त x को ठाउँमा 0 राख्यो भने यो फर्म पनि इन्फिनिटी आउँछ भनेपछि यो फेरि इन्फिनिटी माइनस इन्फिनिटी छ यसमा त हामीले एल हस्पिटल रुल युज गर्न पाइएन त्यही भएर लिमिट x टेन्ड्स टु 0 लिमिट x टेन्ड्स टु 0 अब यसलाई के दियो cot x भनेको मिनिङ त cos x अपन के हुन्छ sin x minus 1/x हुन्छ अब यसलाई एलसीएम लिदियो लिमिट x टेन्ड्स टु 0 यसको एलसीएम लिदा के हुन्छ त x इन्टु के हुन्छ त sin x आउँछ sin x सेम छ यो x ले cos x लाई मल्टिप्लाई गर्दा x के हुन्छ त cos x हुन्छ माइनस यो x र x के छ त सेम छ sin x ले 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ sin x हुन्छ अब हेर त यो x को ठाउँमा जे त यो 0 भयो यो 0 भयो डिनोमिनेटर 0 आयो न्युमिनेटर यो 0 हुन्छ cos 0 भनेको 1 1 लाई 0 ले मल्टिप्लाई गर्दा 0 नै हुन्छ sin 0 को रिजल्ट पनि 0 हुन्छ भनेपछि यो भनेको कुन फर्ममा चेन्ज भयो त 0/0 फर्ममा चेन्ज भयो कि भएन हजुर सर अब यो भएपछि फेरि के गर्नु पर्छ त लिमिट x टेन्ड्स टु 0 अब यसलाई हामीले u इन्टु v यसको डेरिभेटिभ गर्दा पहिला x को डेरिभेटिभ गरौँ 1 हुन्छ 1 इन्टु cos x भनेको cos x भयो प्लस अथवा यहाँ त यो x लाई सेम लेखौँ cos x को डेरिभेटिभ भनेको माइनस के हुन्छ sin x हुन्छ अब यो माइनस sin x को डेरिभेटिभ भनेको के हुन्छ cos x हुन्छ अब यसलाई u इन्टु v को फर्मुलाइज गरौँ x लाई सेम लेखौँ और cos x को sin x को डेरिभेटिभ भनेको cos x भयो प्लस अब के गर्ने x को डेरिभेटिभ गरौँ x को डेरिभेटिभ गर्दा 1 यो बनेको sin x को sin x भयो यो cos x प्लस र यो cos x माइनस के हुन्छ क्यान्सल हुन्छ भनेपछि के बाँकी रहेछ लिमिट
x टेन्स टु 0 माइनस x इन्टु के हुन्छ त sin x अपन x cos x प्लस के हुन्छ त sin x हुन्छ हो। अब यसको फर्म के आउँछ त यहाँ 0 राख्दाखेरि यो 0 भइहाल्छ। यहाँ 0 राख्यो भने यो 0 ले cos ला गर्दाखेरि यो cos 0 भनेको 1 0 ले 1 ला मल्टिप्लाई गर्दा 0 sin 0 को रिजल्ट 0 फेरि पनि यसको इन्डिटरमिनेन्ट फर्म के आउँछ त 0/0 आउँछ। अब हामीले के गर्ने लिमिट x टेन्स टु 0 अब यसलाई के गर्न सकिन्छ भने त फेरि u इन्टु b को फर्मुला गर्दाखेरि यो माइनस छ नि यो माइनसलाई चाहिँ बाहिर ल्याएर यहाँ ल्याएर लेख्दिउँ है हुन्छ हुन्छ सर है। अतः यो माइनस साइनलाई बाहिर यसरी कमन लिदिउँ यहाँ भित्र यसको डेरिभेटिभ गरिदिनु भइहाल्यो। पहिला x लाई डेरिभेटिभ गरौँ x लाई डेरिभेटिभ गर्दा 1 यो sin x बाँकी रह्यो u इन्टु b को फर्मुला गर्दाखेरि प्लस अब फेरि के हुन्छ त x लाई सेम लेखौँ कसको डेरिभेटिभ गर्ने sin x को sin x को डेरिभेटिभ के हुन्छ cos x हुन्छ अपन अब के हुन्छ त यो x इन्टु cos x मा हामीले गर्दाखेरि x को डेरिभेटिभ गर्दा 1 अनि 1 ले cos x लाई गर्दा cos x भयो फेरि अब cos x को डेरिभेटिभ गर्नु पर्यो cos x को डेरिभेटिभ बनेको माइनस sin x हुन्छ मतलब यहाँ मल्टिप्लाई गर्दा माइनस x के हुन्छ त sin x हुन्छ यो sin x भनेको फेरि प्लस के भयो त sin x को डेरिभेटिभ के हुन्छ cos x हुन्छ अब यसलाई सिम्प्लिफाई गरेर त लिमिट x टेन्स टु 0 यो भनेको त माइनस यसमा के छ sin x प्लस x इन्टु के छ त cos x छ अपन यो cos x र cos x एडिसन गर्दा 2 cos x माइनस x के हुन्छ त sin x हुन्छ। अब यसमा ल राख्दा त के हुन्छ र त यसमा ल राख्दाखेरि त sin 0 को रिजल्ट 0 भयो x भनेको 0 छ cos 0 भनेको 1 हो 0 ले मल्टिप्लाई 0 माथि त 0 नै आयो यहाँ के हुन्छ cos 0 भनेको 1 2 ले 1 ला गर्दा 2 आउँछ यो त 0 नै हुन्छ मतलब यहाँ तल त 2 आयो नि त 0/2 भन्ने फर्ममा आयो मतलब यो त इन्डिटरमिनेन्ट फर्म भएन त्यही भएर अब यसमा हामीले लिमिट यसको भ्यालु सब्स्टिट्युट गर्दियौ यो भनेको माइनस के गर्न सकिन्छ त sin 0 प्लस के हुन्छ त 0 इन्टु के हुन्छ त cos 0 अपन 2 इन्टु के भयो त 2 इन्टु के भयो त cos 0 माइनस 0 इन्टु के हुन्छ sin 0 अब यो भनेको चाहिँ त माइनस को माइनस माथि सबै किन यो 0 प्लस 0 इन्टु 1 अपन यो 2 इन्टु 1 माइनस 0 हुन्छ अब यो सबै गर्दा माथि 0 आयो माइनस 0/2 दैट इक्वल टु रिजल्ट इज के त 0 भयो भयो सर। अरु कुन क्वेशन अरुको बना सर ये टी नंबर गरिदिनु टी नंबर भयो लेख्यो नि है टी नंबर क्वेशन हेर्दा लिमिट x टेन्स टु के छ 0 प्लस यो बनेको x यसको बनेको टर्म के छ त रुट x छ हामीसँग है। अब x को टर्ममा 0 राख्यो भने त यो बनेको त 0 टु द पावर 0 को इन्डिटरमिनेन्ट फर्म आउँछ त्यस्तो बेलामा हामीले के गर्ने भने त 0 टु द पावर 0 भन्ने फर्म आयो भने त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भनेर भनेको थियो ल भन त ल भन 0 टु द पावर 0 आयो भने हामीले लेखेको थियो नि 1 टु द पावर इन्फिनिटी टु द पावर के त इन्फिनिटी त्यस्तो आयो भने के गर्नुपर्छ भनेको त लिमिट fx लेट y इज इक्वल टु x रुट x लाई कन्सिडर गर हुन्छ
यो कन्सिक्वेन्सी अब हामीले के दियो ln लिदियो टेकिङ ln अन के हुन्छ बोथ साइड्स अब यसमा ln लिँदाखेरि यो बनेको ln y इक्वल टु ln के हुन्छ x रुट x हुन्छ अब हामीले के देन लिमिट पनि लिदियो लिमिट लिँदाखेरि के हो त देन लिमिट x टेन्स टु 0 प्लस है x टेन्स टु के हुन्छ त 0 प्लस y इक्वल टु अब यो लिँदाखेरि यो रुट x अगाडि आउँछ अनि ln के हुन्छ सरी लिमिट लेख्न बिर्सियो यसमा के हुन्छ त लिमिट 0 प्लस हुन्छ अनि रुट x अगाडि आउँछ ln x हुन्छ हो के हुन्छ अब यो फर्म भइसकेपछि अब हेलो सरको नेट गएको त्यस्तो लाग्यो मलाई पनि आउनु आउनु अब हेर त अब यो फर्ममा आइसकेपछि x कोडामा 0 राखेर त यो 0 भयो यो भनेको ln 0 भनेको त इन्फिनिटी भयो 0 इन्टु इन्फिनिटी फर्ममा आयो अब 0 इन्टु इन्फिनिटीलाई हामीले चेन्ज गर्दा के हुन्छ त लिमिट x टेन्स टु 0 प्लस li ln x अपन 1 बाइ रुट x भनेर राख्न सकिन्छ यो रुट x लाई 1 बाइ रुट x राख्न पाए कि पाएन किन 0 इन्टु इन्फिनिटी फर्ममा आयो भने त त्यसलाई हामीले कि त 0 बाइ 0 कि त इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा चेन्ज गर्ने भनेको हो के भने त अब यो फर्ममा राखेपछि अब यसको हामीले डेरिभेटिभ गर्नु पर्यो यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ लिमिट x टेन्स टु 0 प्लस ln x को डेरिभेटिभ बनेको 1 बाइ x हुन्छ हो देखिन होला है 1 बाइ x हुन्छ अब कसको डेरिभेटिभ गर्नु पर्यो 1 बाइ रुट x एकछिन हेर है 1 बाइ रुट x भनेको त x को पावर माइनस 1 बाइ 2 हो कि हैन 1 बाइ रफली हेर है 1 बाइ रुट x भनेको x को पावर माइनस 1 बाइ 2 हो कि हैन त अब यसको डेरिभेटिभ गर्यो भने त यसको डेरिभेटिभ गर्दा के हुन्छ पावर को माइनस 1 बाइ 2 अगाडि आउँछ x को पावरमा माइनस 1 बाइ 2 माइनस 1 गर्दाखेरि x को पावरमा कति हुन्छ त माइनस 3 बाइ 2 हुन्छ कि हुँदैन हुन्छ सर हो अब योलाई हामीले के लेख्न पाइन्छ भन्दाखेरि माइनस 3 बाइ 2 छ भनेपछि अब यो भनेको त माइनस 1 बाइ 2 अपन x को पावर 3 बाइ 2 लेख्न पाइन्छ पाइन्छ सर अब यो डेरिभेटिभ गर्दा कति आयो माइनस के हुन्छ त 1 बाइ 2 x को पावरमा के हुन्छ 3 बाइ 2 आउँछ हो अब यो फर्मुला हामीले यसलाई सिम्पल गर्दा के लेख्न पाइन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 प्लस यो माइनस एउटा मात्र छ माइनस भयो यो डिनोमिनेटर छ तल आउने भयो यो डिनोमिनेटरको पनि डिनोमिनेटर छ यो माथि जाँदाखेरि 2x को पावर बनेको 3 बाइ 2 अपन x लेख्न पाए कि पाएन पास सर है ल अब यो भइसकेपछि यसलाई माथिको मेटौ है लेख्यो होला तिमीहरूले अब हेर त यो फर्म भइसकेपछि अब हामीले के हेर्ने भन्दाखेरि यसलाई हामीले सिम्पल गर्दाखेरि दैट इक्वल टु अब फेरि डेरिभेटिभ गर्नु पर्यो नि तिमीले कपमा लेखेको होला नि है फेरि डेरिभेटिभ गर्दाखेरि लिमिट यहाँ x टेन्स टु 0 प्लस छ 2x को पावर 3 बाइ 2 2x को पावर 3 बाइ 2 गर्दाखेरि पावर को 3 बाइ 2 अगाडि आउँछ अनि x को पावरमा 3 बाइ 2 माइनस 1 गर्दा 1 बाइ 2 हुन्छ डिनोमिनेटरमा के हुन्छ त x छ x लाई x को रेसिप्टमा गर्दा 1 यो भनेको मिनिङ के आयो त लिमिट यो भनेको x टेन्स टु 0 प्लस
2 र 2 क्यान्सल भयो 3x को पावर के त 1/2 अब x कोडामा 0 राख्यो भने त 3 * 0 को पावर 1/2 यो भनेको रिजल्ट कति आयो त 0 भयो हैन सर बुकमा एन्सर 1 छ त कति छ 1 अनि हामीले त अझै कम्प्लिट सल्भ गरेको छैनौं नि त किन यो रिजल्ट भनेको कसको आएको त लिमिट x टेन्ड्स टु 0 प्लस ln y इक्वल टु 0 भएको हो के हैन त हेर त हामीले त y ln y लिएर आएको हामीले त y को लिमिट चाहिएको हो के हैन अब यो फर्म भइसक्यो अब हामीले के गर्ने अब के गर्नु पर्यो त यो ln लाई बाहिर ल्याएर लिमिट x टेन्ड्स टु 0 प्लस y इक्वल टु 0 लेख्न पाइयो हो यो ln हट्दा के हुन्छ रे यहाँ आएको टर्म कसको पावर बन्छ रे यहाँको टर्म एक्सपोनेन्शियल e को पावर को एक्सपोनेन्शियल पावर यो भनेको लिमिट x टेन्ड्स टु 0 प्लस हामीले y कला मानेको न त हामीले y कला मानेको x टु दी पावर रुट x ला मानेको स्क्वायर रुट x ला मानेको अनि यो भनेको e को पावर 0 e को पावर 0 भनेको रिजल्ट कति हो त 1 1 बुझ्यौ बुझे सर बुझे ल अब के छ अरु भन ल सर यो लास्टमा चाहिँ के गर्दा तपाईले ln y पछि योबाट हो सर यो हामीले त सुरुमा हेर त हामीले सुरुमा ln लिएर कन्सिडर गरेको छ कि छैन त लिमिटमा लेफ्ट ह्यान्ड साइडमा हाम्रो हेर त के छ लिमिट x let y equals to x को पावर रुट अन्डर x यो अगाडि मैले मेटेन त सुरुमा लेख्दाखेरि कपीमा सुरुमा लेखेको टर्महरु हेर त हामीले ln मानेर गरेको छ कि छैन टेकिङ ln अन बोथ साइड भनेर हेर्न त्यहाँ ए ओ अनि यो रिजल्ट इक्वल टु अरे यो रिजल्ट इक्वल टु हामीले सिम्प्लिफाई गर्दै गएको तर हामीलाई चाहिएको रिजल्ट त यसको भ्यालु हो के हैन भन्छ यहाँबाट त ln हटाउनु पर्यो ln लाई त हामीले बाहिर ल्याएर लेख्न पाइन्छ भन्छ यो टर्म भयो भन्छ यो ln लाई हटाउँदाखेरि त यहाँ राइट ह्यान्ड साइडमा जे छ त्यो के हुनु पर्छ यो ln हट्नको लागि राइट ह्यान्ड साइडमा जे छ त्यो e को पावरमा जान्छ e को पावरमा ln हट्यो अनि y भनेको हामीले के मानेको त x रुट x मानेको हो के हैन त अनि लिमिट x टेन्ड टु 0 प्लस x रुट x इक्वल टु e को पावर 0 भनेको 1 हामीलाई यो इक्वल टु रिजल्ट फाइन्ड आउट गर्नुपर्ने हो के हैन यसको रिजल्ट कति आयो त 1 आयो अब ल अब 1 यो 1 नम्बर क्वेशनमा कुन बाँकी छ ल भन अब कुनै छ त्यस्तो बाँकी r नम्बरसम्म गरेको थिएँ सर मैले अब एसटी पनि भयो अब अरु बाँकी छ गर्नुपर्छ अरुले निकोना दीपा y z हरु पनि गरिछ होला आशिष है यो छैन y छैन z तलको छैन r देखि तलको छैन 30 अब 30 सम्म भयो अरु छैन ए त्यही त अब यो z नम्बर सल्भ गरिदिनु पर्छ मैले पर्छ सर यो त कस्तो गरी गाह्रो गाह्रो छ र ल हेर z नम्बर क्वेशन हेर त z नम्बर क्वेशन मा तिमीलाई के गिवन छ लिमिट x टेन्ड्स टु इन्फिनिटी ln x को होल स्क्वायर अपन के छ x छ यो त जन सजिलै भइसक्यो लाग्छ मलाई ल हेर त x को टर्ममा इन्फिनिटी राख्यो भने ln इन्फिनिटी को रिजल्ट पनि इन्फिनिटी हुन्छ इन्फिनिटी को स्क्वायर पनि इन्फिनिटी हुन्छ यहाँ पनि x को टर्ममा इन्फिनिटी राख्दा के आयो त इन्फिनिटी यो भनेको इन्फिनिटी बाइ के हुन्छ त इन्फिनिटी फर्म आयो
अब यसको हामीले डेरिभेटिभ गर्नु पर्यो डेरिभेटिभ गर्दा के हुन्छ लिमिट x टेन्स टु इन्फिनिटी अब ln x को होल स्क्वायर d मैले रफली बुझाउँछु है लेख्दाखेरि डाइरेक्ट लेख्छु d ln x को होल स्क्वायर dx हामीले पावर रुलमा डेरिभेटिभ पढ्दाखेरि प्लस 2 मा पढ्दाखेरि के भनेको छ भन्दाखेरि ln x को पावर छ भने त्यसलाई x को रेशेटमा पाइदैन जसको पावर छ त्यसैको रेशेटमा गर्नुपर्छ d ln x को स्क्वायर बाइ के हुन्छ d ln x इन्टु d ln x बाइ के हुन्छ dx हुन्छ यो फर्ममा गर्नु पर्यो यो गर्दाखेरि के भयो त यो पावरको 2 अगाडि आउँछ अनि के हुन्छ त यो ln x यसको पावरमा 2 - 1 1 लेख्नु परेन ln x लाई x को रेशेटमा गर्दा के हुन्छ 1/x हुन्छ हो कि हैन भनेपछि माथिको टर्मको डेरिभेटिभ गर्दाखेरि अब यसको रिजल्ट के आउने भयो अब त यो पावरको 2 अब कसरी लेख्ने अहिले पो मैले रफली यसरी बुझाएँ अब तिमीले डाइरेक्ट कसरी गर्न सक्छौ भन्दाखेरि यो पावरको 2 अगाडि आउँछ अनि ln x को पावर भनेको 2 - 1 1 भयो अब फेरि यो जसको पावर हो यो ln x को पावर हो नि ln x लाई फेरि सेपरेटली डेरिभेटिभ गर्नुपर्छ यसको डेरिभेटिभ भनेको 1/x हुन्छ अपन डिनोमिनेटरमा x छ x लाई डेरिभेटिभ गर्दा के हुन्छ 1 हुन्छ अब यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यसको रिजल्ट के हुन्छ त लिमिट x टेन्स टु इन्फिनिटी यो भनेको 2 ln x अपन के हुन्छ x हुन्छ हो अब यसमा हेर त x को टर्ममा इन्फिनिटी राख्दाखेरि ln इन्फिनिटी भनेको इन्फिनिटी यो पनि x को टर्ममा इन्फिनिटी राख्दा के हुन्छ इन्फिनिटी हुन्छ भनेपछि यो भनेको रिजल्ट के त फेरि डेरिभेटिभ गर्नु पर्यो नि किन यो भनेको त फेरि इन्फिनिटी बाइ इन्फिनिटी फर्म आयो फेरि अब हामीले सिम्प्लिफाई गरौँ यो गर्दाखेरि 2 ln x भनेको 1/x अपन के हुन्छ x हुन्छ सरी x को डेरिभेटिभ गर्दा के हुन्छ 1 ln x को डेरिभेटिभ 1/x x को डेरिभेटिभ 1 यो भनेको मिनिङ लिमिट x टेन्ड टु इन्फिनिटी यो भनेको 2 बाइ के भयो त x भयो 2/x भनेपछि त x को टर्ममा इन्फिनिटी राख्दा के हुन्छ त 2/इन्फिनिटी भने कति हुन्छ 0 हुन्छ भयो ल तिमीले अहिले एउटा क्वेशन सल्भ गर त यो ए बी नम्बरको क्वेशन छ नि लिमिट x टेन्ड्स टु इन्फिनिटी ln x अपन x ल यसको यो क्वेशन सल्भ गर त ल आज त सबैजना छौ जस्तो लाग्यो है हो होला सर मलाई पनि त्यस्तै लाग्यो हो सर हो सबजना आज कति गते 19 हैन आज
आयुष आयुष सर कति नम्बरसम्म तिमीले सल्भ गर्यौ भन त सल्भ गरेकै छैन जस्तो छ हो आयुष छैन सर किन अहिलेसम्म सल्भ नगरेको त अनि पछि भन्दै अहिले तिमीहरू घरै बसेर पढ्दा पनि 2-3टा क्लासहरू हुँदा पनि हैन अनि अहिले यति दिएको सानो गर्न तिमीहरूले कसरी गर्छौ त अनि बाबुक बाबुक हजुर सर अनि कति नम्बरसम्म गर्यो भर्खर स्टार्ट गर्दै हो यसरी त कसरी हुन्छ हो भर्खर स्टार्ट गर्दै गर्छ भनेर भन त यो त धेरै छोटो भयो त सर छोटो भयो 2-3 लाइनमै भयो त अनि छोटो हुन पनि सक्छ त्यस्तो लामो नहोला भने डेरिभेटिभ गरे अनि त्यसपछि सिधै x को भ्यालु राख्दिने नि त एकचोटि डेरिभेटिभ गर्दाखेरि आउला ln x 1/ln x हुन्छ ln x हुन्छ क्या हो 1/ln x into 1/x त्यही 1 by गर्दाखेरि ln x 1 by ln x 1 by x by 1 1 by ln x भनेको इन्फिनिटी हो नि सर अनि इन्फिनिटी इन्टु इन्फिनिटी हाल्दा x को ठाउँमा इन्फिनिटी हाल्ने पर्यो इन्फिनिटी by 1 आउँछ 1 by इन्फिनिटी आउने भयो 1 by इन्फिनिटी भनेको 0 हुने भयो हो सर कस्तो सजिलो रहेछ यो जन सजिलो रहेछ है क्वेशन दिँदाखेरि मात्रै त्यस्तो तर जन सजिलो यो क्वेशन ln x बाई के छ त x अब हेर फर्स्टमा हामीले x को ठाउँमा इन्फिनिटी राख्यो भने त यो इन्फिनिटी हुन्छ यो पनि इन्फिनिटी आउने भयो रिजल्ट इन्फिनिटी को डिनोमिनेटरमा इन्फिनिटी अब यसको डेरिभेटिभ गर्दा के भयो त लिमिट x टेन्ड टु इन्फिनिटी हामीले चेन रिलिज गर्नु पर्यो चेन रिलिज गर्दा के चीज ख्याल गरेर भन्दाखेरि यो ln को पहिला डेरिभेटिभ गर्नु पर्यो यो ln x सँग छ भनेपछि 1 बाइ के हुन्छ त ln x आउँछ सेपरेटली फेरि यो ln x को पनि डेरिभेटिभ गर्नु पर्यो ln x को डेरिभेटिभ पनि के हुन्छ 1 बाइ x हुन्छ अनि यो x को डेरिभेटिभ गर्दा 1 सी अब यो रिजल्ट इक्वल टु के आउनु भयो त दैट फर्म भनेको लिमिट x टेन्ड्स टु इन्फिनिटी यो भनेको 1 बाइ यो 1 त लेख्नु पर्दैन यो भनेको x इन्टु ln x अब सिंगल एउटा मात्रै टर्म छ भने यहाँ त इन्फिनिटी राख्दा के आयो त 1 बाइ इन्फिनिटी हुने भयो 1 बाइ इन्फिनिटी भनेको 0 हुने भयो भयो ल अब क्वेशन नम्बर 2 हेर अब 2 नम्बर क्वेशनमा के छ भन्दाखेरि प्रुफ दैट लिमिट x टेन्ड्स टु इन्फिनिटी लिमिट x टेन्ड्स टु इन्फिनिटी e to the power x by x sorry e to the power x to the power n that equal to we have to prove that 0 infinity we have to prove the infinity for any positive integer number n भन्दा भन्यो अब n पोजिटिभ नम्बर सम्मको लागि अब यसमा हामीले गर्दाखेरि अब यो टर्मको पहिलो x को ठाउँमा इन्फिनिटी राख x को ठाउँमा इन्फिनिटी राख्दा के हुन्छ भने त x को सरी e को पावर इन्फिनिटी भनेको इन्फिनिटी हुने भयो इन्फिनिटी x को ठाउँमा इन्फिनिटी को पावर
जे पनि रिजल्ट के हुन्छ इन्फिनिटी नै हुन्छ अनि यो भनेको फर्म के त इन्फिनिटी बाइ इन्फिनिटी भयो अब यसलाई हामीले डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी हो अब यसलाई डेरिभेटिभ गर्दा e को पावर x को डेरिभेटिभ त e को पावर x नै हुन्छ x को पावर n को डेरिभेटिभ त पावर को n अगाडि आउँछ x को पावर मा के हुन्छ n - 1 हुन्छ हो अब फेरि यसमा के गरौँ यसमा x को टर्ममा इन्फिनिटी राख्दाखेरि e को पावर इन्फिनिटी बनेको इन्फिनिटी यहाँ x को टर्ममा इन्फिनिटी राख्यो भने इन्फिनिटी को पावर जे पनि इन्फिनिटी नै हुन्छ भनेपछि फेरि पनि यसको फर्म के हो त इन्फिनिटी बाइ इन्फिनिटी भयो हो अब हेर अगेन यसलाई डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी e टु दी पावर x को डेरिभेटिभ e टु दी पावर x नै हुन्छ यो n सेम छ फेरि यसलाई डेरिभेटिभ गर्दा n पावर को n - 1 अगाडि आउँछ अनि x को पावर मा के हुन्छ n - 2 हुन्छ हो के नहुन त हुन्छ फेरि पनि यसको फर्म हेर्दा चेक गरेर हेर्दा फेरि पनि इन्फिनिटी बाइ इन्फिनिटी मै आयो फेरि डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी e टु दी पावर x को डेरिभेटिभ e टु दी पावर x नै हुन्छ यो n को n n - 1 को n - 1 यो पावर को के हुन्छ त n - 2 अगाडि आउँछ अनि x को पावर मा के हुन्छ n - 3 फेरि चेक गर फेरि इन्फिनिटी बाइ इन्फिनिटी आउँछ यो त जति गरे पनि इन्फिनिटी बाइ इन्फिनिटी आउँछ अब डेरिभेटिभ गर्दै जानु पर्यो यही प्रोसेसबाट हामीले डेरिभेटिभलाई अघिसम्म 25 जना थियो फेरि एटेन्डेन्स अहिले एटेन्डेन्स फेरि लिनु पर्ने भयो तिमीहरुको सक्सेसिभ प्रोसेस अनुसार हाम्रो डेरिभेटिभ गर्दै गयो भने है अब यसलाई अरु फर्दर सम्म हामी डेरिभेटिभ गर्दै गयो भने अब यसको रिजल्ट त कति सम्म गर्दै जाने त x को पावर n छ भने हामीले के गर्न सकिन्छ त e को पावर x त जति टाइम्स डेरिभेटिभ गरे पनि e टु दी पावर x नै हुन्छ अब जस्तै तिम्रो एउटा सिम्पल हेर त एउटा x स्क्वायर भन्ने टर्म छ भने यसलाई डेरिभेटिभ गर्दै गयो भने फर्स्ट डेरिभेटिभ गर्दा 2x हुन्छ सेकेन्ड डेरिभेटिभ गर्दा 2 हुन्छ अब डेरिभेटिभ गर्दा त रिजल्ट 0 आउँछ कि आउँदैन त आउँछ कि आउँदैन आउँछ सर मान्छे अब के हुँदो रहेछ त भन्दाखेरि पावर 2 छ भने कति टाइम सम्म 2 सेकेन्ड टाइम सम्म गरे भने नम्बर यो आउनुभयो बाँकी त्यसपछि त 0 आउनुभयो कि त्यो भन्दा धेरै किन पावर 2 हुँदाखेरि थर्ड स्टेपमा गएपछि 0 हुन्छ पावर 3 हुँदा हेर त x को पावर 3 हुँदा के हुन्छ फर्स्ट टाइम गर्दाखेरि 3x स्क्वायर सेकेन्ड टाइम गर्दाखेरि 6x थर्ड टाइम गर्दा 6 फोर्थ टाइम गर्दाखेरि कति आउँछ त 0 हुन्छ हो अब हामीले यहाँ x को पावर n छ भने त यो त कहिलेसम्म जाने भयो त x को पावर n + 1 टाइम सम्म डेरिभेटिभ जाने भयो तर अब यसलाई हामीले सक्सेसफुली गर्दा के हुन्छ भन्दाखेरि यो डट डट भनेर लेख्दियौ हामीले यो यसरी हामीले युज गर्दै जाँदाखेरि अब के त लिमिट x टेन्ड्स टु इन्फिनिटी यसको डेरिभेटिभ एउटा टर्ममा कस्तो आउँछ भन्दाखेरि माथिको त e टु दी पावर x नै हुन्छ डिनोमिनेटरमा के हुन्छ n * n - 1 * n - 2 मल्टिप्लाई गर्दै केसम्म आउँछ भन्दाखेरि पावरमा अब 3 होला 2 होला अनि के हुन्छ त इन्टु के हुन्छ त x हुन्छ अथवा x को पनि डेरिभेटिभ गर्दा 1 आउँछ इन्टु 1 सम्म आउन सक्छ सक्दैन त किन अगाडि n n - 1 n - 2 आछ अब अर्को चोटी गर्दा n - 3 आउला अनि n - 4 आउला त्यस्तै गर्दै मल्टिप्लाई गर्दै माइनस माइनस गर्दै गर्दै एक न एकचोटि हामीले गर्दै गर्दा यो सम्म आउँछ कि आउँदैन भन्न त आउँछ सर आउँछ आउँछ अब यो फर्म भनेको के हेर्न पाए त लिमिट x टेन्ड्स टु इन्फिनिटी e टु दी पावर x यो सबै भनेको n को n फ्याक्टोरियल हो के त किन n देखि मल्टिप्लाई गर्दै 1 सम्म गर्दै n फ्याक्टोरियल अब अगेन यसलाई डेरिभेटिभ गर्यो भने अब के हुन्छ त लिमिट x टेन्ड्स टु इन्फिनिटी यो भनेको e टु दी पावर x n यो कांस्टेंट टर्म को डेरिभेटिभ के हुन्छ 0 हुन्छ अब यहाँ e को पावर इन्फिनिटी राख्यो भने एनी नम्बर आउने भयो एनी नम्बर डिवाइडेड बाइ 0 बनेको रिजल्ट के भयो त इन्फिनिटी बन्ने भयो बाकी भएन सर यो के अरे यो तपाईले यो डट डट दिएर त जुन लेख्नु पनि लास्टमा e टु दी पावर x / n n - 1 * 3 * 2 * 1
त्यो लास्टमा आउने टर्म लेखेको हो यक्स वाला यन- टर्म कहाँ n order डेरिभेटिभ गर्दाखेरि तिमी n फर्स्ट टाइम सेकेन्ड टाइम थर्ड टाइम गर्दा यो आयो भने n टाइम डेरिभेटिभ गर्दा रिजल्ट यस्तो आउँछ के अन्त 3 × 2 त्यो चाहिँ बुझिन कि मैले 3 × 2 चाहिँ पहिले यति लेख म एउटा इक्जाम्पल दिन्छु अनि बुझाउँछु है अर्कोटा नम्बर राखेर इक्जाम्पल दिन्छु अनि बुझाउँछु हुन्छ हुन्छ सर ल यहाँसम्म लेख त पहिला सर बोर्ड अलिकति बोर्ड तल सार्दिनु त ल माइनर माथि कि ल लेख भयो ओए आशिष भन गटा n को ठाउँमा 6 राखेर हेर्दा एकचोटि के आउँछ भ्याल्यु त्यो प्रोसेस n सल्भ को गर्न एकचोटि n को ठाउँमा x n को पावर 6 राखेर गर्न एकचोटि हो ठिक x को पावर 6 राखेर गर्दा विवेकले भनेको ठिक छ n को ठाउँमा 6 राखेर गर्यो भने अनि ट्याक्क यही प्रोसेस हुन्छ म त्यही गर्न खोजेको मैले तिमीहरूलाई n को ठाउँमा 6 राखेर भनेको तैँले भनेर पहिले लेख आशिष त्यसपछि म इक्जाम्पल दिएर बुझाउँछु नि म हुन्छ सर अनि यो एक्सरसाइजको इक्जाम्पलका क्वेसन कुनै पनि नछोड्ने इक्जाम्पलमा चाहिँ 8 वटा इक्जाम्पलहरु दिएको छ 8 9 वटा कतिवटा ती इक्जाम्पल क्वेसन एकदम इम्पोर्टेन्ट छन् है ख्याल गर्ने इक्जाम्पलका क्वेसन सबै गर्ने यी सबै क्वेसनहरु सर त्यो मुनि त n फ्याक्टोरियल चाहिँ 0 कसरी भयो ए डेरिभेटिभ गरेको हो फेरि किन यो त इन्फिनिटी बाइ इन्फिनिटी भयो नि त फेरि अब सरी अब त यस ओ मैले मिस्टेक लेखे यस गुड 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 यहाँ यो लेख्न पाइएन नि सरी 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 हो अब यो फर्म आइसक्यो त सरी सरी यो फर्म आइसकेपछि अब के त n फ्याक्टोरियल भयो नि त है n फ्याक्टोरियल के भइसक्छ अब e को पावर यहाँ त x छैन भनेपछि e को पावर इन्फिनिटी त इन्फिनिटी इनपुटलाई एनी नम्बरले डिभाइड गर्दा त रिजल्ट के हुन्छ इन्फिनिटी आउँछ भनेपछि यसलाई त अब डेरिभेटिभ गर्न पाएन नि के डेरिभेटिभ गरेको मैले यस गुड गुड अब यो भनेको e को पावर इन्फिनिटी बाइ के हुन्छ त n फ्याक्टोरियल हुन्छ e को पावर इन्फिनिटी इन्फिनिटी बाइ n फ्याक्टोरियल दैट इक्वल टु इन्फिनिटी हामीलाई त इन्फिनिटी नै प्रुफ गर्नुपर्ने छ नि हैन र हो सर हो कहाँ मैले लेखेको थियो भयो लेख्यौ लेख्यो किन भन त लेखे सर ल अब मैले यो क्वेसनलाई थोरै तिमीलाई एउटा बुझाउनको लागि एउटा काउन्टर एक्जाम्पल दिन्छु यो n को ठाउँमा मैले के राखे भन्दाखेरि 5 राखे भने नर्मली x टु द पावर 5 को डेरिभेटिभ गर्दा के आउँछ भनेर मात्र हेरे पनि पुग्यो नि त x टु द पावर 5 को डेरिभेटिभ गर्यो भने एकचोटी डेरिभेटिभ त 5 x को पावर 4 हुन्छ कि हुँदैन हुन्छ सर अर्कोचोटि डेरिभेटिभ त 5 इन्टु 4 अनि x को पावरमा पावरको 4 अगाडि गयो x को पावरमा 3 हुन्छ अर्कोचोटि गर्दा 5 इन्टु 4 इन्टु 3 x को पावरमा 3 माइनस 1 2 हुन्छ ओके हैन फेरि गर्दा 5 इन्टु 4 इन्टु 3 इन्टु 2 x को पावरमा के हुन्छ 1 हुन्छ फेरि गर्दा 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 आउँछ कि आउँदैन आउँछ भनेपछि अब x को पावर n को पनि त डेरिभेटिभ गर्दाखेरि त n अब यो 4 भनेको त 5 - 1 हो कि हैन त हो यस्तै गर्दा हजुर। n
n - 1 n - 2 गर्दै मल्टिप्लाई गर्दै कहाँसम्म जानु त अल्टिमेटली लास्टमा कहाँसम्म जानुपर्छ त 1 सम्म जानुपर्ने भयो कि भएन भने त भयो सर त्यही भनेको हुन्छ हुन्छ सर ल अब यो भइसकेपछि क्वेशन नम्बर 3 नम्बर क्वेशन तिमीहरू आफैले सल्भ गर्छौ है त्यहाँ बुकमा हेर 3 नम्बर क्वेशन यस्तै छ त्यो तिमीहरूले सल्भ गर्ने पहिलो एउटा 5 नम्बर क्वेशन म सिकाउँछु त्यस पछाडि अरु कुरा हामी डिस्कस गर्छौ अनि 4 नम्बरमा आउँछौ हामी है पहिला 5 नम्बर क्वेशन हेर यो 5 को ए नम्बर क्वेशनमा के गिवन छ त लिमिट x टेन्ड्स टु के छ इन्फिनिटी छ लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस a बाइ के छ त यो भनेको bx छ अब x को टर्ममा इन्फिनिटी राख्यो भने त यो इन्फिनिटी a बाइ इन्फिनिटी भनेको 0 भनेपछि यहाँ 1 आयो यहाँ त b इन्टु इन्फिनिटी इन्फिनिटी नै हुन्छ भनेपछि यो भनेको फर्म 1 को पावर के आयो त इन्फिनिटी भयो अब 1 को पावर इन्फिनिटी भन्ने फर्म आयो 0 टु द पावर 0 इन्फिनिटी को पावर इन्फिनिटी र 1 को पावर इन्फिनिटी यस्तो इन्डिटर्मिनेन्ट फर्म आयो भने त्यस्तो बेलामा हामीले के गर्ने पहिला हामीले के गर्ने सपोज गर्ने लेट y इज इक्वल टु कसलाई एज्युम गर्ने त 1 प्लस a बाइ x टु द पावर के हुन्छ त b बाइ x लाई हामीले एज्युम गरौँ अब टेकिङ ln लेख्छौ रे मैले डाइरेक्ट ln लिथे है त्यो तिमीहरु लेख्नु तिमीहरु चाहिँ डाइरेक्ट नलिने ln y इज इक्वल टु ln के हुन्छ 1 प्लस a बाइ x यो भने के हुन्छ b बाइ x हुन्छ अब लिमिट लिदेऊ देन लिमिट लिँदाखेरि के हो त लिमिट x टेन्ड्स टु इन्फिनिटी x टेन्ड्स टु इन्फिनिटी के हुन्छ त ln y हुन्छ हो ln y हुन्छ यो भनेको टर्म bx भनेको अगाडि आउँछ सर यसमा पनि लिमिट लिदिनु पर्यो पहिला लिमिट लिदिऊ लिमिट x टेन्ड्स टु इन्फिनिटी यो ln को bx अगाडि आउने पावर को bx अगाडि आउने भयो ln 1 प्लस के हुन्छ a बाइ x हुन्छ कि हुँदैन यहाँ से लेख्न सकिन्छ ल त अब यो फर्म भइसकेपछि अब यसलाई हामीले सिम्प्लिफाई गर्दा के गर्न पाइयो भन्दाखेरि लिमिट x टेन्ड्स टु इन्फिनिटी है अब यहाँ त के छ x को टर्ममा इन्फिनिटी राख्छौ यो 1 बाइ इन्फिनिटी भनेको यसको टर्ममा आउँदाखेरि त के हुन्छ त 0 हुन्छ यो भनेको त 1 आयो 1 भनेको पनि ln 1 को पनि इन्फिनिटी फेरि इन्फिनिटी इन्टु इन्फिनिटी फर्ममा छ त्यही भएर यो b भनेको कन्स्टेन्ट टर्म हो अब b लाई हामीले बाहिर लेख्दा पनि केही फरक पर्दैन b कन्स्टेन्ट टर्म b लाई बाहिर लेख्दियौ अनि ln के हुन्छ त 1 प्लस a बाइ के हुन्छ त x छ अब के गर्ने भने त बाई 1 बाई x गर्नु बाइ के हुन्छ त x अब सल्भ गर्न सकिन्छ यो भनेको त यसरी अघि त हामीले के मैले इन्फिनिटी बाइ इन्फिनिटी भने अघि नै 0 इन्टु इन्फिनिटी फर्ममा आएको थियो अब यो भनेको फेरि 0 बाइ 0 फर्ममा आउने भयो अब यसको हामीले डेरिभेटिभ गरौँ यसको डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभमा नझुकिनु है त्यत्रो पढेर आएको छौ प्लस 2 लेभलमा अब यहाँ त डाइरेक्ट गर्नुपर्ने हुन्छ र लिमिट x टेन्ड्स टु इन्फिनिटी अब यसको डेरिभेटिभ गर्दा यो ln छ भनेपछि 1 अपन मा आउँछ 1 अपन 1 प्लस के हुन्छ a बाइ x हुन्छ इन्टु 1 को डेरिभेटिभ 0 हुन्छ a बाइ x को डेरिभेटिभ के हुन्छ भन त a बाइ x को डेरिभेटिभ के हुन्छ a बाइ x भनेको a x को पावर -1 हो कि हैन हो सर रे किन यसको यो भित्रको टर्मको त डेरिभेटिभ गर्नु पर्यो नि त भित्रको टर्मको डेरिभेटिभ 1 को डेरिभेटिभ 0 हुन्छ a बाइ x यो हुन्छ यो भनेको त यसको a को a नै हुन्छ यो डेरिभेटिभ -1 अगाडि आउने भयो अनि x को पावरमा -1 गर्दा कति आउँछ -2 यो भनेको -1 बाइ x स्क्वायर हुन्छ कि हुँदैन झुकिन्छ भने रफली डेरिभेटिभ गरेर हेर्ने है भनेपछि यो गर्दा कति आउँछ त इन्टु फेरि माइनस के भयो त -1 बाइ के हुन्छ x स्क्वायर आउँछ सरी a पनि छ नि त है a पनि भयो
नभए यसलाई हामीले के हुन्छ त माइनस ए बाई के हुन्छ एक्स स्क्वायर अब डिनोमिनेटर पनि 1/x छ 1/x को हेर्दा माइनस के हुन्छ त 1 के हुन्छ एक्स स्क्वायर हुन्छ यो एक्स स्क्वायर र एक्स स्क्वायर के भयो त क्यान्सल भयो कि भएन एक्स स्क्वायर र एक्स स्क्वायर के भयो त क्यान्सल भयो अब यो एक्स स्क्वायर टर्म क्यान्सल भइसकेपछि अब यसको डेरिभेटिभ गर्दाखेरि के आउनु भयो त यो माइनस से माइनस पनि क्यान्सल हुने भयो ए भनेको कन्स्टेन्ट टर्म छ ए लाई अगाडि ल्याइदेऊ यो भनेको एबी लिमिट एक्स टेन्ड टु इन्फिनिटी 1 के हुन्छ त 1 प्लस ए बाई के हुन्छ एक्स हुन्छ ल यहाँसम्म पहिले लेख त ल तिमीहरूले लेख्यौ देखेँ सर ल अब माथि हेर यो भनेको फर्म त हाम्रो लिमिट के त y भनेको त ln y इक्वल टु फर्ममा छ भनेपछि यसलाई के लेख्न पाए त यो भनेको फर्म लिमिट x टेन्ड टु इन्फिनिटी ln y इक्वल टु के भयो त ab अब लिमिट मैले त्यसैलाई एक स्टेप फर्दर लेखेको मात्रै हो लिमिट x टेन्ड टु इन्फिनिटी 1/1 प्लस a बाई के छ x छ अब x को ठाउँमा इन्फिनिटी राख्दाखेरि इन्डिटरमिनेट फर्म त आउँदैन यसलाई के लेख्न पाइन्छ त ln लाई अगाडि लेखेर लिमिट x टेन्ड टु इन्फिनिटी सर माइनस तलको माइनस पनि छैन र यो माइनस ए तल यस्तो छ नि त अब ए सँग पनि माइनस छ कि छैन हजुर हजुर ए यो दुईटा माइनस भाइ। माइनस गरेर प्लस भयो नि त है आशिष बुझ्यौ हस् सर बुझेँ अब हेर अब यहाँनिर यो भनेको एबी आउने भयो एक्स को ठाउँमा इन्फिनिटी राख्दाखेरि 1 प्लस ए बाई इन्फिनिटी भनेको 0 हुन्छ भनेपछि यो भइसकेपछि के त ln लिमिट x टेन्ड्स टु इन्फिनिटी y इक्वल टु एबी किन 1 प्लस 0 भनेको 1 नै हुन्छ 1/1 यो एबी भयो अब यहाँबाट ln लाई हटाउनु पर्यो ln हटाउँदाखेरि यो सबै e को पावर हुन्छ त्यसले के पायो त लिमिट x टेन्ड्स टु इन्फिनिटी y इक्वल टु e टु दी पावर के हुन्छ ab हुन्छ अब y भनेको के हो त अब y को ठाउँमा त्यो राख्दियौ y भनेको हामीले के एज्युम गरेको थियो त यो भनेको लिमिट x टेन्ड्स टु इन्फिनिटी y भनेको पोजिसनमा हामीले के राख्नु पायो त 1 प्लस a बाई x इक्वल टु e टु दी पावर के हुन्छ ab हुन्छ है अब यस्तै गरी बी नम्बर क्वेशन पनि सल्भ गर अब तिमीले अरु सबै भ्याउनु पर्यो 4 नम्बरको क्वेशन भोलि म सिकाउँछु अब आज त 30 भयो है भोलि सिकाउँछु मैले अब अरु चाहिँ तिमीले कम्प्लिट गर अरु सबै है त्यो तिमीले धेरैले सल्भ गरेको छैनौ त्यो सबै कम्प्लिट गर्नु पर्यो भोलि मैले यो भ्याएर अनि मैले असाइनमेन्ट राख्दिन्छु मैले टाइम अब 1 दिन मात्र दिन्छु धेरै भएन तिमीहरुलाई तिमीले त्यसै अनि टाइम 2-3 दिन हुन्छ के गरि हालिन्छ नि भन्दै सल्भ नै नगरिकिन बस्यो एक्सरसाइज भ्याइने बित्तिकै अर्को दिन असाइनमेन्ट बुझाउनु पर्ने भन्ने राख्दिन्छु मैले भएन यसरी त्यो डे टु डे चाहिँ गर्दै जाऊ है प्र्याक्टिस पनि गरेर राखेर ल आज चाहिँ यति गर्दै अब अरु के सोध्नु छ भने भोलि सोध्नु है बाइ बाइ हैव अ गुड डे बाबा सर बाइ बाबा सर